मो बत्तीम भनेको बत्तीम खाम्री मो भनेको खाम्री बसौँ न यहाँ होइन बत्तीम होइन अन्त बत्तीम भनेको चाहिँ बडा बाबु के भन्नु पर्यो मैले तपाईँलाई अक्कु भन्नु पऱ्यो नि अन्त अक्कु भन्नु अन्त आपा म भन्दा जेठो होइन ए दुई वर्ष जेठो आपा बत्तीम चाहिँ बडो बाउ बत्तीम चाहिँ बडो बाउ अक्कु अक्कु भनेको चाहिँ आपाको भाइलाई चाहिँ अक्कु भन्छ अक्कु भन्नु कि म बत्तीम भन्नु अब अक्कु भन्नु पऱ्यो नि अन्त आमालाई भाउजू ए दाजु भाउजू अक्कु कमाने दाजु भाउजू अक्कु सुबी नम पर गएको एकछिन अब लेप्चामा भन्नु पऱ्यो नि सिपी भने पर मुकेशको म आमाम सोरेङ आज बन्द हो आइतबार होइन खोल्छ अरे बाबा बन्द हो मैले किन तपाईँलाई उयो ढाँट्नु आइतबार चर्च जान्छ खुट्टाले दुःख मात्रै पाउँछ है अहिले राम्रो भनेको के लिनु जानुभएको होइन सानो काम थियो अहिले म फोन गरिदिन्छु नि खाम्री म भन्दा के भन्छ नमस्ते भनेको नमस्ते भनेको अहिले तल घरमै छ म तल घर बनायो घर बनाउँछ त अन्त ओके छ है ओके छ अन्त खोइ अक्कुले अनिउ न ल्याउँछु भन्दै थियो कहिले ल्याउँछ अब अस्ति भन्दै थियो त केटाहरूले भनेको हेरेको छ अरे भन्दै थियो कति वर्ष भयो हौ नल्याएको भयो नि हो 28-29 वर्ष 29 वर्ष भयो अन्त यसो याद आउँदैन आउँदैन अनिउको आउँदैन कहाँ छ अहिले अनिउ उता छ कहाँ उता उता लिङताम लिङताम सिक्किम सिक्किम लिङताम अन्त नल्याउने चार पाँचपल्ट गएको लिनु के भन्यो नआउने रे अन्त अब चढिदिएको तपाईँ कति उमेर पुग्नुभयो हामी 60-63 63 पुग्यो है पुग्यो नि कलिलो देख्छ त हौ 63 पुग्यो त अन्त जाँडक्सी खाँदैन है खाँदैन मासु मासु पाउँछ खाँदैन किन नआएको उयो खुट्टाको घाउले गर्दा छोडेको मैले खोइ कहाँ छ खो ए यही हो कति वर्ष भयो यो घाउ 2 वर्ष भयो यो घाउ छिरा दबाई के लाउँछ दबाई कालिम्पोङबाट ल्याएर लाउँछ जाती हुँदैन जाती हुन्छ मासु मासु खा सिमी खानु हुँदैन भैँसी लुदो होला है यो होइन के घाउ हो यो आफै त्यस्तो भएको तल उयो कम छ नि त जयबहादुर क्या त त्यसलाई पनि छ त त्यसले त मासु खान्छ म त मासु खान्छ होइन हौ यो घाउको दबाई नि के लाउनुपर्छ भन त खोइ मैले कालिम्पोङबाट किनेर लगाएँ जडीबुटी लगाउनु नि जडीबुटी जडीबुटी गऱ्यो जडीबुटी गरेको हुँदैन हो र लु बुझाउँछ होला नि घर छेउमा जिउ चिलाउँछ यो यस्तो रहेछ घाउ मासु खाँदै हुँदा जडीबुटी गरेन जडीबुटी गरेको के बल्झिन्छ नि त सिमी खानु हुँदैन पहिला मेरो पनि थियो नि घाउ खुट्टामा जाती भयो त मेरो एउटा यत्रोबाटै बट्टाको दबाई पाउँछ कि लिक्विड क्या पानी जस्तो लिक्विड पोल्छ तर कनाइवरी खुन निक्लिन्छ नि कनाइवरि चाहिँ लाउनुपर्छ पोल्छ त्यसले चट्टै हुन्छ मलाई पनि निक्लेको त तकदा हस्पिटलमा पाउँछ पाउँछ अरे तकदा हस्पिटल जानु नि चट्टै हुन्छ त्यो दबाईले नाम थाहा छैन मलाई उहिले लगाएको मैले आजभन्दा कति वर्ष अगाडि अब घर पनि बनायो कलिलो मान्छे अनि ल्याउँछु भनेर हल्लै थियो अस्ति भोटको अगाडि भन्दा पनि यसपालि पानी आयो गाउँमा पानीको पाइप आयो ट्याङ्की आएन ट्याङ्की हाम्रोतिर आएको छ आयो पानी आयो कहाँ हो त्यो पानी आएको छ नि भर्खर पाइप त बाटो कहाँ हो यसपालिको भोट
के छ हौ विचार यसपालि? अब कुन त जसलाई मर्जी त आफ्नो मर्जी हो भट्ट, म त सल्लाह गरेर तपाईँलाई पो उठाउनु पर्यो भन्दैछु। उठ्ने एक खेप फाँडिदिउँ हौ। नै त छैन नि, यहाँ त अझै त माथिबाट भाइ गरिहाल्छु नि माथि। नै त छैन नि, माथिबाट डाइरेक्ट उठाइदिउँ होइन यसपालि, सल्लाह गरौँ न। मैले पोहोर पनि भनेको त अन्त केको दुश्मन हुन्छ हौ आमा। तपाईँ हामीले पनि त उठ्ने अधिकार छ त अन्त, सरकारले अधिकार दिएको छ त, हामी उठ्दा के हुन्छ? हामी झन् गाउँको, तपाईँहरू झन् बुढोपाको मान्छे हो, बुझेको मान्छे हो। तपाईँ गाउँमा प्रधान भयो भने पहिला सुरु के गर्ने? अब गाउँमा ड्याम्लो ड्याम्लो पऱ्यो नि त, जिल्लाकी कहाँ छ के ल्याउने फर्स्टमा गाउँमा? सरकार गर्नु पऱ्यो, म कलकत्ता दिल्ली, कलकत्ता दिल्ली जानु पऱ्यो। तपाईँ तपाईँ यो गाउँको प्रधान, यो गाउँको प्रधान भयो नि गाउँमा पहिला सुरु के ल्याउने? पहिला त हाम्रो गाउँमा अब गरिब दुखेको जनताको भलाइ गर्नु पऱ्यो, बस्तीमा ट्याप्लो ल्याउनु पऱ्यो, रोड बनाउनु पऱ्यो, बाटो बनाउनु पऱ्यो, गरिब दुखी घर छैन घर दिनु पऱ्यो। सबसे पहिला कसलाई दिने गाउँमा घर तपाईँ प्रधान भयो? गरिब दुखी अहिले त छैन, कता कता छ, अब दि त छ कि अब। मेरो गाउँमा पानी छैन, म बोकेर खान्छु पानी त, अब तेरो गाउँमा आइहाल्छु त अन्त। कहाँबाट आउँछ त्यो पाइप मात्रै ल्याइरहेछ, पानी आइहाल्छ त, हामीलाई पनि छ। यसपालि यसपालि त तपाईँलाई मैले विचार गर्दैछु, छडपसँग पनि सल्लाह गरेँ कि अस्ति। टाउको दुखाउनु हुँदैन, भोटमा उठ्नु साह्रो छ त, दुश्मन हुन्छ अन्त। मलाई बोर पार भनेको छ अन्त, तपाईँले उयो गर्नुभयो, त्यस्तो दुश्मन काम गर्नु हुँदैन। होइन हौ, एक खेप ट्राई दिउँ हौ, अरूले उठ्छ भने सपोर्ट चाहिँ गर्छु कि। पोहोर पनि भनेको केटाहरूले, लड्दिउँ एकखेप, जेसुकै होस्, गाडी मेरो छ नि, केटाहरू म निकालिहाल्छु हो। यस्तो बजाउने पनि छ मेरो, बोल्ने माइक पनि छ नि, भाषण दिनु पऱ्यो नि तक्लिङ ग्राउन्डमा गाउँको मान्छे भेला गरेर। अब त अरू अरू उठाउ त सपोर्ट चाहिँ दिइहाल्ने, अब पाँच वर्षको लागि त अब अहिले उयो भोट हो नि त, लोकसभा है। तपाईँलाई त कालिम्पोङमा त सबले चिन्दो रहेछ त है, कालिम्पोङ कालिम्पोङ सब चिन्छ त अन्त, कालिम्पोङ बसेको त अन्त। एमएलए भन्दो रहेछ तपाईँलाई त, दोकानेहरू एमएलए हो कालिम्पोङको पहिला? कालिम्पोङमा त मैले कति सपोर्ट गरेको, कसलाई? गौरन लेप्चालाई सपोर्ट गरेको पहिला। ए गौरन लेप्चालाई, ए गौरन लेप्चासँगै हिँड्यो हिँडेको त अन्त। आम्मा खतरा त्यति बेला, खतरासँग अब त्यति बेला सिके प्रधान होला, सिके प्रधान हो त पहिलाको, पहिलाको पहिलाको तपाईँ पछाडि गएको, पछाडि गएको हिँडाइजोड सके हिँडाइजोड, उसलाई सपोर्ट मात्रै अब साथी लाग्पा खेला भएन, भएन भएन भने चार माइलमा, चार माइलमा गोजामाको फर्म हुँदाखेरि त्यहाँ कहिले भुजेल केटालाई चाहिँ, भुजेल केटालाई चाहिँ खुट्टा भाँचियो नि त गाह्रो। मेरो अब सोल्टी भनौँ बडीगार्डै भएको गौलन लेप्चा हो तपाईँ? गएको त बडीगार्डै, बडीगार्डमा गएको त, आम्मा गौलन लेप्चासँग पो हिँडेको रहेछ त पहिला कालिम्पोङमा। बुढो राम्रो, बुढो राम्रो छ है, राम्रो छ बुढोले भेट्दैन तपाईँलाई आजकल? भेट्छ, कोही बेला जान्छ, कोही कोही बेला भेट्छ। त्यो जमानामा त तपाईँ खतरा थियो नि है, अहिले बिचरा खुट्टा उयो भएको छ नि त। होइन तपाईँ पनि त्यति बेला मस्तान थियो नि है,
मलाई थाहा छ कालिम्पोङमा खतरा केटाहरूसँग हिँड्थ्यो अब चलायो कि लडाइ हाल्ने छुयो कि कुयो है अहिले म कहाँ छु त अहिले म कहाँ छु त अहिले कतिजना जस्तो लडाउँछ अहिले पनि आयो भने तिन चारजना त लडाइन्छ अहिले पनि तिन चारजना लडाइन्छ तिस पैँतिसजनादेखि उमा आउनु उँदो चाहिँ आउनु कसरी छल्नुपर्छ भन्यो नि एक घन्टा एक मिनटमा त नि यो रोडको बाटो रनिङ गरेर तल पुलमा पुगेको रोडै रोड रोडै रोड टिस्टाको पुलिसहरू दर्गामा नि टिस्टा भन्दा नि टिस्टाको पुलिसहरू दर्गामा अन्त विश्वास आफ्नोमा विवाह भन्छ नि दिलाइ गर्छ नि त उयो हाम्रो काजालीको मामाले गर्दा दिलाइ गर्छ नि त बक्सिङ तपाईँले बक्सिङ जोड हिर्काउँथ्यो अरे नि है पहिला अब दार्जिलिङ बसेको कसरी हिर्काउँछ यस्तो देखाउ एकखेप देखाइदिनु त एक्सन दार्जिलिङ एक्सन देखाइदिनु नि एकखेप हातको मात्रै हातको एक्सन देखाइदिनु नि दार्जिलिङ डालीमा बसेको नि त उयो तल क्या राजेश राजु भन्छ नि अब नि त्यति बेला सिकेको त्यति बेला माथि बस्थ्यो नि त कति गुरुको नाम चाहिँ के हो तिन वर्ष बसेको माथि गुरुको नाम के हो भनेको सिकाउने गुरुको नाम माथि उयो थियो के अरे उयो डिके प्रधानमा थियो डिके प्रधान पुलिसको केटा हो पुलिसको छोरा यस्तो एक्सन देखाइदिनु नि एकखेप बक्सिङको अब नदेखाउँला अहिले त्यो त अहिले पनि एक्सर्साइज गर्दैछ भेजाउँछ अहिले अब पहिले जाऊ नि कुरा अहिले पनि केटाहरूले चलायो भने त है चलायो भने त अब कमी त छैन नि लडाउँछ नि है चारजना जस्तो हानिदिन्छ है खतरा मान्छे हो नि उहिलेको त है रिचार्ज गर्नु यहाँ बाजे चाहिँ 4 किलोमिटर पर जाँदो रहेछ र मैले भेटाएर मेरैबाट गरिदिइहालेँ हेर्दैछ अहिले फेरि आएन फेरि गर त रिचार्ज भएको मेसेज देखायो त हौ सिम दुईवटा छ अन्त त्यो तुरेको सिमबाट गर्दैछ अन्त हेलो भन्दैछ हेलो भन्दैछ सुन त हेलो भन न के भयो भन्दैछ हजुर हेलो भाउजू एकछिन ल हेलो यहाँ भनिदिनु त पैसा पस्यो भनेर छेप्टा बाजे फोनमा चार्ज मेरो रिचार्ज हो मेरोमा हाल्यो हो यहाँ उसकोबाट थ्याङ्क यू भनिदियो ल थ्याङ्क यू भन न राख न अब फोन चाहिँ अन्त कसलाई गऱ्यो नि अब तिम्रैबाट गरेको फोन भन्दैछ अब पोसेछ हौ लाग्यो त तिम्रो फोन अन्त होइन म फोन गरिदिन्छु पर्ख यहाँ ल यहाँ चाहिँ हाम्रो गाउँको सेप्टा आमा भाउचर हाल्नु गएको सेप्टा अकु यहाँ छ भाउचर मै हालिदिन्छु पर्ख सेप्टा अकु हो उहाँ चाहिँ हाम्रो गाउँको उहाँलाई चाहिँ एकजना अनिउ चाहे 50 वर्ष पुगेको
र आउने भविष्यको उहाँ चाहिँ हाम्रो गाउँको प्रधान है, फुट्ने होइन अर्को पालि, अर्को पालि हेरौँ अब, हेरौँ ल। उहाँ चाहिँ खतरा हो उहिले हाम्रो गाउँको चाहिँ, उहाँ हाम्रो गौलन लेप्चासँग हिँडेको रहेछ नि त है कालिम्पोङको, बुढोसँग हिँडेको उहीँ बस्थ्यो नि त, म उहीँ बसेको बडीगार्ड हो नि बुढोको, बुढो बुढो बुढोलाई के भनिदिने यहाँ, बुढोले हेर्दैछ होला कि, बिचबाट के भनिदिने, बुढो ठिकै छ, ठिकै छ, ठिकै छ, अहिले त बुढो छ हिँड्न, तपाईँले भन्नु नि, म पनि ठिकै छु, गाउँमै छु, घरमै छु भनिदिनु नि, चिन्छ नि, ल ल बाई बाई गरिदिनु नि हात, चिन्छ हात, यसो गर्नु न, बाई बाई भन्नु त, बाई बाई, फेरि भेटौँला, फेरि भेटौँ, एक दिन उहाँको घरबाट देखाउँछु।